ग्रुप कोरोना संक्रमण ले गर्दा आक्रान्त छ। नीति तथा कार्यक्रम में हाम्रो मुख्यमंत्री ज्यूले अब प्रदेश सरकार दौडिन्छ भनेर जवाब दिदा हामीलाई बड़ा खुशी लागेको थियो। तर त्यसकै दोस्रो दिन स्वाब टेस्ट 5 दिन का लागि बन्द भन्ने निर्णय सुन्दाखेरि सरकार दौडिन्छ भनेकोमा त सरकार त रोकियो जस्तो। अब 5 दिनसम्म स्वाब टेस्ट नगर्ने भन्ने सामाजिक सञ्जालमा आएको छ। पूर्व वक्ताले पनि धेरै कुरा भनिसक्नु भयो कि यो विकराल परिस्थिति आउँछ, ल्याबहरूको संख्या बढाउनु पर्छ। अब यो कति दिन बन्द राख्ने, संख्या बढ्दै छ, त्यसैले गर्दाखेरि छिटो भन्दा छिटो डोटी र चाहिने बैतडीमा ल्याब स्थापना गरेर टेस्टलाई सुचारु गर्न र यसलाई गति दिन पनि म सभामुख ज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। आज सुदूरपश्चिम पनि 107 जना कोरोना संक्रमित भइसकेको अवस्था छ। म हेर्दै थिए समाचार, 100 भन्दा मुनि संक्रमित समस्या भएको ठाउँमा साना दूरीका चाहिने यातायात सञ्चालन गर्ने भन्ने कुरा आएको थियो। अब हामी 100 पनि नागिसक्यौँ, यसले गर्दा सुदूरपश्चिमको जनजीवन कस्तो अवस्थामा रहन्छ। र अर्को कुरा, सबै स्कुलहरू क्वारेन्टाइनले भरिसकेका छन्, अवस्था हामीलाई थाहा छ। अब सरकार भन्छ होम क्वारेन्टाइनले, हामी कुन होमबाट आएका हौँ, हामीलाई हाम्रा होम थाहा छ। अब धनगढी र काठमाडौँ आउने बित्तिकै यस्ता होम छन् कि हामी यो परिवेशका मान्छे छौँ, एउटै कोठामा आमा बुवा बुहारी बहिनी छोरा भान्सा छ, भेन्टिलेसन छैन। अब त्यसलाई होम क्वारेन्टाइन भनिदिए, होम क्वारेन्टाइनको रूपमा युज हुँदा के हुन सक्छ? हामी मलाई के लाग्छ भन्दा कि हामी यहाँ आउने बित्तिकै केही जिम्मेवारी पाउने बित्तिकै हाम्रा घर त अब बदलिएका त छैनन् नि। त्यसैले यी सबै परिवेशलाई हेरेर कस्ता किसिमका योजना बनाउँदा यसलाई न्यूनीकरण गर्न सकिन्छ। यो केही दिन अगाडि डनधुराको अपी हस्पिटललाई कोरोनाका बिरामीलाई राखेर रा, त्यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर बारम्बार यो सदनमा पनि कुरा उठेको छ र त्यहाँको समन्वय समितिले पनि सिफारिस गरेको 15 दिन भइसक्यो, यो अहिलेसम्म किन हुन सकेन? सभामुखज्यू मार्फत म यहाँ मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अब अर्को कुरा मलाई के लाग्छ भन्दाखेरि यो आरडिटीको कुनै अर्थ छैन, हामी आरडिटीबाट परीक्षण गर्ने कुरामा हामी सहमत छैनौँ। यो सबैले यसलाई क्यान्सिल गरिसकेको कुरा हो, यो भुलभुलैयातिर जानु हुँदैन, खर्च पनि गर्नु हुँदैन। सुदूरपश्चिमका 9 जिल्लामा छिटोभन्दा छिटो चिकित्सक र पिसिआरलाई अगाडि बढाउने सवालमा किटहरू उपलब्ध गराउन हामी माग गर्न चाहन्छौँ। वास्तवमा यहाँ धेरै कुराले मात्र हामी गइराखेका छौँ, त्यसैले गर्दाखेरि सरकारमा गति आउनु पर्यो। पहिलो प्राथमिकता राज्यले जनतालाई नै बचाउने हो, यदि जनता नै हामीले बचाउन सकेनौँ भने हामी कसको सरकार हुने, कसका प्रतिनिधि हुने? यसमा सरकार बढी गम्भीर हुन म जरुरी देखेको छु। सरकारले 36,50,00,000 रुपियाँ खर्च गरेको आएको छ प्रदेश सरकारले, त्यो राम्रो कुरा हो, गरिराखेको छ, तर यसको प्रत्याभूति हुन सकेको अवस्था छैन। प्रदेश सरकारले 36,50,00,000 रुपियाँ खर्च हुँदा पनि प्रदेश सरकारले गरेको चाहिने काम कारबाहीको जनतामा त्यसको प्रत्याभूति हुन सकेन र सरकारसँग हामी माग गर्न चाहन्छौँ सभामुख मार्फत, यसको फाँटुवारी कसरी खर्च भएको छ त्यसलाई पनि यो सदनलाई जानकारी दिलाउन म चाहन्छु। अन्तमा यहाँ सुरक्षाको कुरा पनि आएको छ सभामुख महोदय, अस्ति पनि हाम्रो माननीय पूर्णाजीले भन्नुभएको थियो दिपावलीमा करिब करिब 1,000 जना जति प्राविधिक कारणले पास आउट हुन नसकेका पुलिसकर्मीहरू छन् तालिम केन्द्रमा। अहिले हरेक क्वारेन्टाइनमा 1 जना पुलिस दिन सक्ने अवस्था छैन र हाम्रो मुलुक त यस्तो हो, आम निर्वाचनमा 4-5 दिन यसो लेफ्ट राइट गराएर पनि म्यादीमा प्रहरी भर्ना गरेर पनि हामी निर्वाचन गरेका मान्छे हौ, त्यसैले ती त ट्रेनिङ प्राप्त छन्, प्राविधिक कारणले रोकिएका छन्। सरकारले, हाम्रो प्रदेश सरकारले गृहसँग सँगसँग सम्पर्क गरेर तिनलाई सुरक्षामा खटाइकन सहजीकरण गर्न पनि म सभामुखज्यू मार्फत सरकारलाई माग गर्न चाहन्छु। र अन्तमा अहिलेसम्मको समीक्षा गरेर, कोरोनाको अहिलेसम्मको हामी समीक्षा गरौँ, गम्भीर रूपमा निर्मम तरिकाले समीक्षा गरौँ, हामीले यसलाई हल्कै रूपमा लिएका छौँ। यसका दुईटा पाटा छन् सभामुख महोदय, एकातिर अब कम्युनिटी लेभलमा पुगिसक्यो, सुदूरपश्चिममा
समुदाय रूप में कोरोना पुगिसकेको अवस्था छ, त्यो बढ्दै छ, किन भन्दा इन्डियाबाट आउने संख्या रोकिनेवाला छैन। त्यसैले गर्दा यसलाई निर्मम तरिकाले हामी समीक्षा विश्लेषण गरौँ र अनि आगामी दिनमा हामी कसरी जान सक्छौँ सामूहिक रूपमा, हामी जाउँ एक्लै सरकारले सक्दैन सकेन, त्यसैले सबैलाई सिम्टेर सामूहिक रूपमा यसलाई कसरी न्यूनीकरण गर्न सक्छ आगामी दिनमा त्यो रणनीति बनाऊ। अरूको संवेदनशील एउटा मात्र कुरा छ सभामुख महोदय, मलाई अरूको चिन्ता छ, अब भोक परेको अवस्था सुरु हुन्छ, भारतले भोलि वस्तुमा प्रतिबन्ध लगाउने बित्तिकै ऊ पनि समस्या छ, नेपालमा हामीले खाद्यको प्रबन्ध 3 महिनासम्मका लागि पनि सुदूरपश्चिममा गर्नु जरुरी छ, त्यसका लागि पनि प्रदेश सरकारले यसलाई अविलम्ब कदम चालोस् भन्न चाहन्छु। धन्यवाद।